सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। राज्यको युग नै वचनको युग हो। राज्यको युगमा परमेश्वरले नयाँ युगको प्रारम्भ गर्न, आफूले गर्ने कामका साधनहरू परिवर्तन गर्न र सम्पूर्ण युगको काम गर्न वचनहरू प्रयोग गर्नुहुन्छ। वचनको युगमा परमेश्वरले यही सिद्धान्तद्वारा काम गर्नुहुन्छ। फरक फरक दृष्टिकोणहरूबाट बोल्न उहाँ देह बन्नुभयो, ताकि मानिसले देहमा वचनको रूपमा प्रकट हुनुभएको परमेश्वरलाई साँच्चीकै हेर्न सकुन् र उहाँको बुद्धि र आश्चर्यजनकता देख्न सकुन्। यस्ता काम मानिसलाई जित्ने, मानिसलाई सिद्ध पार्ने र मानिसलाई हटाउने लक्ष्यहरू अझै राम्ररी प्राप्त गर्नलाई गरिन्छ। जुन वचनको युगमा काम गर्न गरिने वचनको प्रयोगको सही अर्थ हो। यी वचनहरूद्वारा मानिसहरूले परमेश्वरको काम, परमेश्वरको स्वभाव, मानिसको सार र मानिस जेमा प्रवेश गर्नुपर्ने हो त्यो थाहा पाउँछन्। वचनहरूद्वारा परमेश्वरले वचनको युगमा गर्ने चाहना गर्नुभएको कामलाई यसको पूर्णतामा साकार बनाइन्छ। यी वचनहरूद्वारा मानिसहरूलाई पर्दाफास गरिन्छ, हटाइन्छ र जाँचिन्छ। मानिसहरूले परमेश्वरका वचनहरू देखेका छन्, यी वचनहरू सुनेका छन् र यी वचनहरूको अस्तित्व चिनेका छन्। परिणाम स्वरूप उनीहरूले परमेश्वरको अस्तित्वमा, परमेश्वरको सर्वव्यापकता र बुद्धिमा, साथै मानिसको लागि परमेश्वरको प्रेममा र मानिसलाई मुक्ति दिने उहाँको इच्छामा विश्वास गर्न थालेका छन्। वचनहरू भन्ने शब्द सरल र सामान्य हुन सक्ला, तर देहधारी परमेश्वरका मुखबाट बोलिएका वचनहरूले ब्रह्माण्ड हल्लाउँछन्। तिनीहरूले मानिसहरूका हृदय बदलिदिन्छन्। उनीहरूका धारणाहरू र पुराना स्वभावहरू बदलिदिन्छन् र सम्पूर्ण संसार प्रकट हुने तरिकालाई बदलिदिन्छन्। युगौं युगदेखि आजका परमेश्वरले मात्र यस प्रकारले काम गर्नुभएको छ र केवल उहाँ मात्रै यस प्रकारले बोल्नुहुन्छ र यस प्रकार मानिसलाई मुक्ति दिन आउनुहुन्छ। यो समयबाट अगाडि मानिस परमेश्वरका वचनहरूद्वारा निर्देशित र पोषित भएर उहाँका वचनहरूको मार्गदर्शनको अधीनमा जिउँछ। मानिसहरू परमेश्वरका वचनहरूको संसारमा, परमेश्वरका वचनहरूको श्रापहरू र आशीर्वादहरूको माझ जिउँछन् र अझ धेरै मानिसहरू त उहाँका वचनहरूका न्याय र सजाय अन्तर्गत जिउन थालेका छन्। यी वचनहरू र यो काम पूर्ण रूपमा मानिसको छुटकाराको लागि, परमेश्वरको इच्छालाई पूरा गर्नको लागि र पुरानो सृष्टिको संसारको मूल स्वरूप परिवर्तन गर्नको लागि हुन्। वचनहरू प्रयोग गरेर परमेश्वरले संसारको सृष्टि गर्नुभयो। वचनहरू प्रयोग गरेर नै उहाँले मानिसहरूलाई ब्रह्माण्डभरि अगुवाई गर्नुहुन्छ र वचनहरू प्रयोग गरेर नै उहाँले उनीहरूलाई जित्नुहुन्छ र मुक्ति दिनुहुन्छ। अन्ततः उहाँले पुरानो सम्पूर्ण संसारलाई अन्त्य गर्न वचनहरूको प्रयोग गर्नुहुनेछ र उहाँको व्यवस्थापन योजनाको सम्पूर्णतालाई पूरा गर्नुहुनेछ। राज्यको युगभरि नै परमेश्वरले आफ्नो काम गर्न र आफ्नो कामका नतिजाहरू प्राप्त गर्न वचनहरू प्रयोग गर्नुहुन्छ। उहाँले अचम्मका कामहरू गर्नुहुन्न वा आश्चर्य कर्महरू प्रस्तुत गर्नुहुन्न, तर वचनहरूद्वारा केवल आफ्नो काम गर्नुहुन्छ। यी वचनहरूको कारणले मानिसलाई पालन पोषण गरिन्छ र जुटाइन्छ अनि उसले ज्ञान र सच्चा अनुभव प्राप्त गर्छ। वचनको युगमा मानिस असाधारण रूपमा आशिषित भएको छ। उसले कुनै शारीरिक पीडा भोग्दैन र केवल परमेश्वरका वचनहरूको प्रचुर आपूर्तिमा रमाउँछ। अन्धाधुन्ध तरिकाले खोज्ने
वा अन्धाधुन्ध तरिकाले यात्रा गर्ने आवश्यकता नै नपरी उसका सहजताका बीचबाट उसले परमेश्वरको स्वरूप देख्छ। आफ्नै मुखबाट उहाँ बोलेको सुन्छ। उहाँले जे दिनुहुन्छ त्यो लिन्छ र उहाँले व्यक्तिगत रूपमा नै आफ्नो काम गरिरहनु भएको देख्छ। युगौं अघिका मानिसहरू यी चीजहरूमा रमाउन पाएका थिएनन् र तिनीहरूले कहिले पाउन नसकेका आशिषहरू यिनै हुन्। परमेश्वरले मानिसलाई पूर्ण पार्ने संकल्प गर्नुभएको छ र जुन दृष्टिकोणबाट उहाँ बोल्नु भए पनि यो सबै मानिसहरूलाई सिद्ध पार्नको लागि हो। आत्माको दृष्टिकोणबाट बोलिएका वचनहरू मानिसहरूको लागि बुझ्न कठिन छन्। बुझ्नको लागि उनीहरूको क्षमता सीमित भएकाले उनीहरूसँग अभ्यासको मार्ग पत्ता लगाउने साधनहरू छैनन्। परमेश्वरको कामले फरक फरक प्रभावहरू पार्छ र कामको हरेक कदमको पछाडि उहाँको आफ्नै उद्देश्य हुन्छ। यसका अलावा उहाँले फरक फरक दृष्टिकोणहरूबाट बोल्न अत्यावश्यक छ, किनकि यसो गरेर मात्र उहाँले मानिसलाई सिद्ध पार्न सक्नुहुन्छ। यदि उहाँले आत्माको दृष्टिकोणबाट मात्र आफ्नो वचन बोल्नु थियो भने परमेश्वरको कामको यो चरण पूरा गर्ने कुनै मार्ग हुने थिएन। उहाँले बोल्ने शैलीबाट तैँले के देख्न सक्छस् भने मानिसहरूको यो समूहलाई सिद्ध पार्न उहाँ दृढ हुनुहुन्छ। तसर्थ सिद्ध पारिन चाहना राख्ने यी प्रत्येकको लागि पहिलो कदम के हुनुपर्छ? सबैभन्दा मुख्य कुरा, तैँले परमेश्वरको काम बुझ्नै पर्छ। आज परमेश्वरको काममा नयाँ विधि सुरु भएको छ। युग परिवर्तित भएको छ। परमेश्वरले काम गर्ने तरिका पनि बदलिएको छ र परमेश्वरले बोल्ने विधि फरक छ। आज उहाँको कामको तरिका मात्र बदलिएको छैन, युग समेत बदलिएको छ। अहिले राज्यको युग हो। यो प्रेमिलो परमेश्वरको युग पनि हो। यो सहस्राब्दीय राज्यको युगको पूर्वानुभव हो, जुन वचनको युग पनि हो र जसमा मानिसलाई सिद्ध पार्न परमेश्वरले बोल्ने धेरै माध्यमहरू प्रयोग गर्नुहुन्छ र मानिसलाई आपूर्ति प्रदान गर्न फरक फरक दृष्टिकोणबाट बोल्नुहुन्छ। सहस्राब्दीय राज्यको युगमा प्रवेश गर्ने बित्तिकै परमेश्वरले मानिसलाई सिद्ध पार्न वचनहरू प्रयोग गर्न सुरु गर्नुहुनेछ र मानिसलाई जीवन वास्तविकतामा प्रवेश गर्न दिनुहुनेछ र उसलाई सही मार्गमा अगुवाई गर्नुहुनेछ। परमेश्वरको कामका यति धेरै कदमहरू अनुभव गरेर परमेश्वरको काम अपरिवर्तित रहँदैन, बरु नरोकिइकन विकसित हुँदैछ र गहिरिँदैछ भन्ने मानिसले देखेको छ। यसलाई मानिसहरूले यति लामो समयदेखि अनुभव गरेपछि उक्त काम बारम्बार बदलिँदै निरन्तर परिवर्तन भएको छ। यद्यपि यो जति परिवर्तन भए पनि मानव जातिलाई छुटकारा दिलाउने परमेश्वरको उद्देश्यबाट यो कहिल्यै बाहिर जाँदैन। 10,000 परिवर्तनहरूबाट पनि यो कहिल्यै यसको मूल उद्देश्यबाट टाढा रहँदैन। परमेश्वरको कामको विधि जसरी परिवर्तन भए पनि यो काम सत्यबाट वा जीवनबाट कहिल्यै अलग हुँदैन। काम गरिएको विधिको परिवर्तनले कामको स्वरूपमा गरिने परिवर्तन र जुन दृष्टिकोणबाट परमेश्वर बोल्नुहुन्छ त्यसलाई मात्र सामेल गर्छ। परमेश्वरको कामको केन्द्रीय उद्देश्यमा कुनै परिवर्तन हुँदैन। प्रभाव प्राप्त गर्नको लागि परमेश्वरको स्वरको भाव र उहाँको कामको तरिकामा परिवर्तन गरिएका हुन्। स्वरको भावमा परिवर्तनको अर्थ कामको पछि रहेको उद्देश्य वा सिद्धान्तमा परिवर्तन होइन। मानिसहरूले मुख्यतः जीवन खोज्न परमेश्वरमा विश्वास गर्छन्। यदि त परमेश्वरमा विश्वास गर्छस् तर पनि जीवनको खोजी गर्दैनस् वा सत्यको चाहना वा परमेश्वरको खोजी गर्दैनस् भने
यो परमेश्वर माथिको विश्वास होइन। र अझै राजा हुनको लागि राज्यमा प्रवेश गर्न खोज्नु वास्तविकता परक हुन्छ र? जीवनको खोजीद्वारा परमेश्वरको लागि साँचो प्रेम प्राप्त गर्नु केवल यो यथार्थता हो। सत्यको चाहना र अभ्यास यी सबै यथार्थता हुन्। परमेश्वरका वचनहरू पढेर र यी वचनहरू अनुभव गरेर वास्तविक अनुभवको बीचमा तैँले परमेश्वरको ज्ञान लिन सक्नेछस् र साँच्चीकै खोजी गर्नुको अर्थ यही हो। अहिले राज्यको युग हो। तँ यो नयाँ युगमा प्रवेश गरेको छस् कि छैनस्? त्यो तँ परमेश्वरका वचनहरूका यथार्थतामा प्रवेश गरेको छस् कि छैनस्? उहाँका वचनहरू तेरो जीवन वास्तविकता बनेको छ कि छैन त्यसमा निर्भर हुन्छ। हरेक व्यक्तिलाई परमेश्वरका वचनहरू परिचित गराइएको छ ताकि अन्त्यमा सबै मानिसहरू परमेश्वरको वचनको संसारमा जिउन् र भित्रैबाट हरेक व्यक्तिलाई उहाँका वचनहरूले अन्तर्दृष्टि र प्रकाश दिउन्। यदि यो समयको दौरान तँ परमेश्वरका वचनहरू पढ्नमा लापरवाह भइस् भने र उहाँका वचनहरूमा तेरो रुचि छैन भने यसले तेरो स्थिति गलत छ भन्ने देखाउँछ। यदि तँ वचनको युगमा प्रवेश गर्न सक्दैनस् भने तँमा पवित्र आत्माले काम गर्नुहुन्न। यदि तँ यो युगमा प्रवेश गरेको छस् भने उहाँले आफ्नो काम गर्नुहुनेछ। पवित्र आत्माको काम प्राप्त गर्न वचनको युगको प्रारम्भमा तैँले के गर्न सक्छस्? यो युगमा र तिमीहरूका माझमा परमेश्वरले उल्लेखित तथ्य समाप्त गर्नुहुनेछ। हरेक व्यक्तिले परमेश्वरका वचनहरू जिउनु पर्नेछ, सत्यलाई व्यवहारमा लागू गर्न सक्नुपर्नेछ र परमेश्वरलाई गम्भीरतापूर्वक प्रेम गर्नुपर्नेछ। सबै मानिसहरूले परमेश्वरका वचनहरूलाई आधारको रूपमा र आफ्नो वास्तविकताको रूपमा प्रयोग गर्नुपर्नेछ र परमेश्वरलाई आदर गर्ने हृदयहरू हुनुपर्नेछ र परमेश्वरका वचनहरूको अभ्यासद्वारा मानिसले त्यसपछि परमेश्वरसँगै राजसी शक्ति धारण गर्नेछ। परमेश्वरले हासिल गर्नुपर्ने काम यही हो। के त परमेश्वरका वचनहरू नपढी रहन सक्छस्? आज उहाँका वचनहरू नपढी 1 वा 2 दिन पनि बिताउन सकिँदैन भन्ने अनुभव गर्नेहरू धेरै छन्। उनीहरूले उहाँका वचनहरू हरेक दिन पढ्नुपर्छ र यदि समयले साथ दिएन भने तिनीहरूलाई सुन्नु नै काफी हुनेछ। पवित्र आत्माले मानिसहरूलाई दिने आभास यही हो र उहाँले उनीहरूलाई प्रेरित गर्न सुरु गर्ने तरिका यही नै हो। यसको अर्थ वचनहरूद्वारा उहाँ मानिसहरूलाई प्रेरित गर्नुहुन्छ ताकि उनीहरू परमेश्वरका वचनहरूको वास्तविकतामा प्रवेश गर्न सकुन्। यदि परमेश्वरका वचनहरू नखाई र नपी केवल 1 दिनपछि तैँले अँध्यारो र तिर्खा अनुभूति गर्छस् र यसलाई सहन सक्दैनस् भने त पवित्र आत्माद्वारा चलायमान भएको छस् र उहाँ तँबाट फर्किएर जानुभएको छैन भन्ने यसले देखाउँछ। अत यो प्रवाहमा रहेको तँ नै होस्। यद्यपि यदि परमेश्वरका वचनहरू नखाई र नपी 1 दिन वा 2 दिनपछि तैँले केही पनि अनुभूति गरिनस् भने, यदि तँलाई तिर्खा छैन र तँ कति पनि प्रभावित भएको छैनस् भने पवित्र आत्मा तँबाट फर्किएर जानुभएको छ भन्ने यसले देखाउँछ। यसको अर्थ तँ भित्रको स्थितिमा केही खराबी छ भन्ने हुन्छ। तँ वचनको युगमा प्रवेश गरेको छैनस् र तँ पछाडि परेकाहरू मध्ये एक होस्। मानिसहरूलाई शासन गर्न परमेश्वरले वचनहरू प्रयोग गर्नुहुन्छ। यदि तैँले परमेश्वरका वचनहरू खाइस् र पिइस् भने तँलाई असल अनुभूति हुन्छ र यदि तैँले त्यसो गरिनस् भने तसँग कुनै हिँड्ने मार्ग छैन। परमेश्वरका वचनहरू मानिसहरूका खाना र उनीहरूलाई प्रेरित गर्ने शक्ति बन्छन्। बाइबल भन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्नेछ। आज
परमेश्वरले यो काम पूरा गर्नुहुनेछ र उहाँले यो सच्चाइ तिमीहरूमा समाप्त गर्नुहुनेछ। विगतमा कसरी मानिसहरू परमेश्वरका वचनहरू नपढी धेरै दिन बिताउन सक्थे र तर पनि सधैँ जस्तै खान र काम गर्न सक्थे, तर आजको अवस्था पनि यस्तै छैन र? यो युगमा परमेश्वरले सबैलाई शासन गर्न मुख्यतः वचनहरू प्रयोग गर्नुहुन्छ। परमेश्वरका वचनहरूद्वारा मानिसलाई न्याय गरिन्छ र सिद्ध पारिन्छ, त्यसपछि अन्तिममा राज्यमा लगिन्छ। खास गरी राज्यको युगमा परमेश्वरका वचनहरूले मात्र मानिसको जीवनको निम्ति जुटाउन सक्छ र परमेश्वरका वचनहरूले मात्र मानिसलाई प्रकाश र अभ्यासको लागि मार्ग दिन सक्छ। जबसम्म त परमेश्वरका वचनहरूको वास्तविकताबाट बाहिर जाँदैनस्, हरेक दिन उहाँका वचनहरूलाई खाने र पिउने गर्छस्, तबसम्म परमेश्वरले तँलाई सिद्ध बनाउन सक्नुहुन्छ। जीवनको खोज हतारमा पाइने चिज होइन। जीवनको वृद्धि केवल 1 वा 2 दिनमा हुँदैन। परमेश्वरको काम सामान्य र व्यवहारिक छ र एउटा प्रक्रिया छ जसबाट भएर यो जानुपर्छ। देहधारी येशूलाई आफ्नो क्रुसीकरणको काम सम्पन्न गर्न 33.5 वर्ष लाग्यो। तसर्थ अत्यन्त कठिन मानिसलाई शुद्ध पार्ने र उसको जीवनलाई परिवर्तन गर्ने कामबारे के? परमेश्वरलाई प्रकट गर्ने सामान्य मानिस बनाउनु सजिलो काम होइन। ठूलो रातो अजिङ्गरको राज्यमा जन्मिएका मानिसहरू जो कम क्षमताका छन् र परमेश्वरका वचनहरू र कामको लामो अवधि चाहन्छन्, तिनीहरूमा यो खास गरी लागू हुन्छ। तसर्थ नतिजाहरू हेर्न अधैर्य नबन। परमेश्वरका वचनहरू खान र पिउन त सक्रिय हुनै पर्छ र परमेश्वरका वचनहरूमा अझ बढी प्रयास लगाउनुपर्छ। जब तैँले उहाँका वचनहरू पढिसक्छस्, परमेश्वरका वचनहरूमा ज्ञान, अन्तर्दृष्टि, विवेक र बुद्धिमा विकसित हुँदै तैँले तिनलाई वास्तविक व्यवहारमा लागू गर्न सक्नुपर्छ। यसमार्फत यसलाई अनुभूति नगरिकन त परिवर्तन हुनेछस्। यदि तैँले परमेश्वरका वचनहरूलाई खाने र पिउने, तिनीहरूलाई पढ्ने, तिनीहरूलाई बुझ्ने, तिनीहरूलाई अनुभव गर्ने र तिनीहरूलाई व्यवहारमा लागू गर्ने कार्यलाई आफ्नो सिद्धान्तको रूपमा लिन सकिस् भने तिनलाई अनुभव नै नगरिकन त परिपक्व हुनेछस्। परमेश्वरका वचनहरू पढेर पनि तिनीहरूलाई व्यवहारमा लागू गर्न सक्दैनौ भन्नेहरू छन्। तेरो हतार के हो? जब त खास कदको नापमा पुग्छस् त उहाँका वचनहरूलाई व्यवहारमा लागू गर्न सक्नेछस्। के 4 वा 5 वर्षको बालकले आफ्ना मातापितालाई सहारा दिन वा सम्मान दिन सकिन भनेर भन्छ? तेरो वर्तमान उचाइ कति ठुलो छ त्यो तैँले जान्नुपर्छ। तैँले जे व्यवहारमा लागू गर्न सक्छस् त्यसलाई व्यवहारमा लागू गर र परमेश्वरको व्यवस्थापनलाई अवरोध गर्ने व्यक्ति नबन। परमेश्वरका वचनहरूलाई मात्र खा र पी र अब उपरान्त त्यसलाई आफ्नो सिद्धान्तको रूपमा लि। परमेश्वरले तँलाई पूर्ण पार्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने बारे अहिलेको लागि चिन्ता नगर। त्यसलाई अहिले नै खोज तलास नगर। परमेश्वरका वचनहरू त कहाँ जसरी आउँछन् त्यसरी नै तिनलाई खा र पी र परमेश्वरले अवश्य नै तँलाई पूर्ण बनाउनुहुनेछ। यद्यपि तैँले उहाँका वचनहरूलाई खाँदा र पिउँदा पालन गर्नुपर्ने एउटा सिद्धान्त छ। अन्धाधुन्द त्यसो नगर। परमेश्वरका वचनहरू खाँदा र पिउँदा एकातिर तैँले थाहा पाउनुपर्ने वचनहरू खोजेर पत्ता लगा। यसको अर्थ दर्शनहरूसँग सम्बन्धित वचनहरू र अर्कोतिर तैँले वास्तविक व्यवहारमा लागू गर्नुपर्ने वचनहरू खोजेर पत्ता लगा। यसको अर्थ त प्रवेश गर्नुपर्ने कुरालाई एक पक्षको सम्बन्ध ज्ञानसँग छ र अर्कोको प्रवेशसँग। तैँले दुवैलाई बुझिसकेपछि तैँले के बुझ्नुपर्ने हो र के अभ्यास गर्नुपर्ने हो त्यसलाई बुझिसकेपछि परमेश्वरका वचनहरू कसरी खाने र पिउने सो तँलाई थाहा हुनेछ।
अगाडि बढ्ने क्रममा परमेश्वरका वचनहरूको चर्चा नै तँ बोल्ने सिद्धान्त हुनुपर्नेछ। साधारणतः जब तिमीहरू भेला हुन्छौ तब परमेश्वरका वचनहरूलाई आफ्नो अन्तर्क्रियाको विषय वस्तुका रूपमा लिएर यी वचनहरूबारे तिमीहरूलाई के थाहा छ, तिनलाई तिमीहरू कसरी व्यवहारमा लागू गर्छौ र पवित्र आत्माले कसरी काम गर्नुहुन्छ, यसबारे चर्चा गर्दै परमेश्वरका वचनहरू सम्बन्धी सङ्गतिमा संलग्न हुनुपर्छ। जबसम्म तँ परमेश्वरका वचनहरूको सङ्गति गर्छस्, पवित्र आत्माले तँलाई ज्योति दिनुहुनेछ। परमेश्वरका वचनहरूको संसार प्राप्त गर्न मानिसको सहकार्य आवश्यक पर्छ। यदि तँ यसमा प्रवेश गरिनस् भने परमेश्वरसँग काम गर्ने कुनै उपाय हुने छैन। यदि तैँले आफ्नो मुख बन्द राखिस् र उहाँका वचनहरूबारे चर्चा गरिनस् भने उहाँसँग तँलाई ज्योति दिने कुनै उपाय हुने छैन। जब त अन्यथा व्यस्त भएको हुँदैनस्, परमेश्वरका वचनहरूबारे चर्चा गर र निरर्थक गफसफमा मात्र नअल्मली। तेरो जीवनशैली परमेश्वरका वचनहरूले भरियोस्, त्यसपछि मात्र तँ सच्चा विश्वासी हुनेछस्। तेरो सङ्गति सतही भए पनि त्यसले फरक पर्दैन। सतहीपन बिना कुनै गहिराई हुन सक्दैन। त्यहाँ प्रक्रिया हुनुपर्छ। तेरो तालिमभरि तैँले पवित्र आत्माको ज्योति आफूमा लिनेछस् र परमेश्वरका वचनहरू कसरी प्रभावकारी ढङ्गले खाने र पिउने सो थाहा पाउनेछस्। खोज तलासको मध्यान्तरपछि तँ परमेश्वरका वचनहरूको वास्तविकतामा प्रवेश गर्नेछस्। यदि तैँले सहकार्य गर्न अठोट गर्छस् भने मात्र तैँले पवित्र आत्माको काम प्राप्त गर्न सक्नेछस्। परमेश्वरका वचनहरू खाने र पिउने सिद्धान्तहरूमा एउटा ज्ञानसँग सम्बन्धित छ र अर्को प्रवेशसँग। तैँले कुन वचनहरू थाहा पाउनुपर्छ? तैँले दर्शनहरूसँग सम्बन्धित वचनहरू थाहा पाउनुपर्छ। जस्तै परमेश्वरको काम अहिले कुन युगमा प्रवेश गरेको छ सो वर्णन गर्ने वचनहरू। अहिले परमेश्वर के प्राप्त गर्ने चाहना राख्नुहुन्छ, देहधारण के हो र यस्तै यस्तै। यी सबै दर्शनहरूसँग सम्बन्धित छन्। मानिस प्रवेश गर्नुपर्ने मार्ग भनेको के हो? यसले मानिसले अभ्यास गर्नुपर्ने र प्रवेश गर्नुपर्ने परमेश्वरका वचनहरूलाई जनाउँछ। माथि उल्लेखित परमेश्वरका वचनहरू खाने र पिउने दुई पक्षहरू हुन्। अब उपरान्त यस प्रकारले परमेश्वरका वचनहरू खाने र पिउने गर्नु। यदि तँलाई दर्शनसँग सम्बन्धित उहाँका वचनहरूको बारेमा प्रष्ट बुझाइ छ भने हर समय पढिरहनु आवश्यक छैन। प्राथमिक महत्त्वको कुरा भनेको प्रवेश गर्दा अझै बढी वचनहरू खानु र पिउनु हो। जस्तै परमेश्वरतिर तेरो हृदय कसरी फर्काउने, परमेश्वरको सामुन्ने तेरो हृदय कसरी शान्त बनाउने र कसरी शरीरलाई त्याग्ने। तैँले व्यवहारमा लागू गर्नुपर्ने कुराहरू यिनै हुन्। परमेश्वरका वचनहरू कसरी खाने र पिउने सो थाहा नपाइकन सच्चा सङ्गति असम्भव छ। उहाँका वचनहरू कसरी खाने र पिउने सो थाहा पाएपछि, चाबी के हो तैँले बुझेपछि सङ्गति स्वतन्त्र हुनेछ र जुनसुकै सवाल उठे पनि तँ सङ्गति गर्न र वास्तविकतालाई बुझ्न सक्नेछस्। यदि परमेश्वरका वचनहरूको सङ्गति गर्दा तँसँग वास्तविकता छैन भने चाबी के हो तैँले बुझेको छैनस्। जसले परमेश्वरका वचनहरू कसरी खाने र पिउने तँलाई थाहा छैन भन्ने देखाउँछ। परमेश्वरका वचनहरू पढ्दा केही मानिसहरूलाई थकाइ लाग्दो लाग्न सक्छ, जुन सामान्य स्थिति होइन। परमेश्वरका वचनहरू पढ्दा कहिल्यै थकाइ नलाग्नु, तिनीहरूको लागि सधैँ तृषित रहनु र परमेश्वरका वचनहरू सधैँ असल पाउनु चाहिँ सामान्य हो। वास्तवमै प्रवेश गरेकाले यसरी परमेश्वरका वचनहरू खान्छन् र पिउँछन्। जब परमेश्वरका वचनहरू अत्याधिक व्यवहारिक छन् र मानिस प्रवेश गर्नुपर्ने ठ्याक्कै यही हो भन्ने तँलाई लाग्छ, जब उहाँका वचनहरू मानिसको लागि असाध्यै उपयोगी र लाभदायक छन् र ती मानिसको जीवनको भण्डार हुन् भन्ने तँलाई लाग्छ,
तँलाई यो अनुभूति पवित्र आत्माले दिनुहुन्छ र पवित्र आत्माले तँलाई छुनुहुन्छ। यसले पवित्र आत्माले तँमा काम गरिरहनु भएको छ र परमेश्वर तँबाट फर्किएर जानुभएको छैन भन्ने प्रमाणित गर्छ। केही मानिसहरू परमेश्वर सधैँ बोलिरहेको देखेर उहाँका वचनहरूदेखि दिक्क हुन्छन् र उनीहरूले त्यसलाई पढे पनि वा नपढे पनि यसको कुनै परिणाम छैन भन्ने ठान्छन्, जुन सामान्य स्थिति होइन। वास्तविकतामा प्रवेश गर्ने प्यास भएको हृदय उनीहरूसँग छैन र यस्ता मानिसहरू सिद्ध पारिन न तृष्णा गर्छन् न महत्त्व नै दिन्छन्। जब तैँले आफूमा परमेश्वरका वचनहरूको तृष्णा नभएको पाउँछस्, यसले तँ सामान्य स्थितिमा छैनस् भन्ने देखाउँछ। विगतमा परमेश्वर तँबाट फर्किएर जानु वा नजानु भन्ने कुरा तँ आफूभित्र शान्तिमा थिइस् वा थिइनस् र तैँले आनन्द अनुभव गरिस् वा गरिनस्, त्यसले निर्धारित गर्न सक्थ्यो। अब तँ परमेश्वरका वचनहरूको तृष्णा गर्छस् कि गर्दैनस्? उहाँका वचनहरू तेरो वास्तविकता हो कि होइन? तँ निष्ठावान छस् कि छैनस् र तैँले परमेश्वरको लागि आफूले गर्न सक्ने सबै गर्न सक्छस् कि सक्दैनस्? चाबी त्यही हो। अर्को शब्दमा, परमेश्वरका वचनहरूको वास्तविकताद्वारा मानिसको न्याय गरिन्छ। परमेश्वरले आफ्ना वचनहरू सबै मानव जातिप्रति लक्षित गर्नुहुन्छ। यदि तँ ती पढ्न इच्छुक छस् भने उहाँले तँलाई अन्तर्दृष्टि दिनुहुनेछ, तर यदि छैनस् भने उहाँले दिनुहुने छैन। धार्मिकताको लागि जो भोका र प्यासा छन्, परमेश्वरले उनीहरूलाई अन्तर्दृष्टि दिनुहुन्छ र जसले उहाँलाई खोजी गर्छ उनीहरूलाई उहाँले अन्तर्दृष्टि दिनुहुन्छ। उनीहरूले परमेश्वरका वचनहरू पढेपछि पनि उहाँले उनीहरूलाई अन्तर्दृष्टि दिनु भएन भनेर कतिले भन्छन्। तर कुन तरिकाले तैँले ती वचनहरू पढिस्? यदि तैँले उहाँका वचनहरू घोडाको पछाडि सवार मानिसले फूलहरू हेरे जस्तो तरिकाले पढिस् भने र वास्तविकतालाई कुनै महत्त्व दिइनस् भने परमेश्वरले कसरी तँलाई अन्तर्दृष्टि दिन सक्नुहुन्थ्यो? परमेश्वरका वचनहरूलाई बहुमूल्य नमान्नेलाई उहाँले कसरी सिद्ध पार्न सक्नुहुन्छ? यदि तँ परमेश्वरका वचनहरूलाई बहुमूल्य मान्दैनस् भने तँसँग न त सत्य हुनेछ न त वास्तविकता। यदि तँ उहाँका वचनहरूलाई बहुमूल्य मान्छस् भने तँ सत्यलाई व्यवहारमा लागू गर्न सक्छस् र त्यसपछि मात्र तैँले वास्तविकतालाई बुझ्नेछस्। त्यसै कारण तँ व्यस्त भए पनि वा नभए पनि, परिस्थिति अनुकूल भए पनि वा नभए पनि र तँलाई जाँचिए पनि वा नजाँचिए पनि तैँले परमेश्वरका वचनहरू हमेसा खानु र पिउनु पर्छ। सबै कुरामा परमेश्वरका वचनहरू मानिसको अस्तित्वका जग हुन्। उहाँका वचनहरूबाट कोही पनि फर्किन सक्दैन, तर उहाँका वचनहरू तिनीहरूले एक दिनमा 3 छाक खाना खाए जसरी खानुपर्छ। सिद्ध पारिनु र परमेश्वरद्वारा प्राप्त गरिनु त्यति सजिलो हुन सक्थ्यो? वर्तमानमा तैँले बुझे पनि नबुझे पनि र परमेश्वरका कामप्रति तँमा सूक्ष्म दृष्टि भए पनि नभए पनि तैँले सम्भव भएसम्म धेरै परमेश्वरका वचनहरू खानु र पिउनुपर्छ। यो सक्रिय तरिकाले प्रवेश गर्नु हो। परमेश्वरका वचनहरू पढिसकेपछि जेमा तँ प्रवेश गर्न सक्छस् त्यसलाई व्यवहारमा लागू गर्न हतार गर र तँ जे सक्छस् त्यसलाई एक क्षणको लागि अलग राख। सुरुवातमा तैँले बुझ्न नसक्ने परमेश्वरका धेरै वचनहरू हुन सक्छन्, तर 2 वा 3 महिनापछि, सायद 1 वर्षपछि तैँले ती बुझ्नेछस्। यो कसरी हुन सक्छ? यसको कारण के हो भने परमेश्वरले मानिसहरूलाई 1 वा 2 दिनमा सिद्ध पार्न सक्नुहुन्न। अधिकांश समय जब तँ उहाँका वचनहरू पढ्छस् तैँले तुरुन्तै नबुझ्न सक्छस्। त्यो समयमा ती केवल पाठ भन्दा बढी केही पनि होइन भन्ने लाग्न सक्छ। तैँले ती बुझ्नुभन्दा अगाडि तैँले केही समय तिनलाई अनुभव गर्नुपर्छ। परमेश्वरले यति धेरै बोलेपछि उहाँका वचनहरू खान र पिउन
तैँले आफ्नो सक्दो कोसिस गर्नुपर्छ र त्यसपछि थाहै नपाई तैँले यो बुझ्नेछस्। थाहै नपाई पवित्र आत्माले तँलाई अन्तर्दृष्टि दिनुहुनेछ। जब पवित्र आत्माले मानिसलाई अन्तर्दृष्टि दिनुहुन्छ, यो प्राय मानिसको जानकारी बिना नै हुन्छ। जब तँ तृषित हुन्छस् र खोजी गर्छस्, उहाँले तँलाई अन्तर्दृष्टि दिनुहुन्छ र अगुवाई गर्नुहुन्छ। पवित्र आत्माले काम गर्ने सिद्धान्त तैँले खाने र पिउने परमेश्वरका वचनहरूमा केन्द्रित छ। परमेश्वरका वचनहरूलाई महत्त्व नदिने र उहाँका वचनहरूका बारेमा सधैँ फरक आचरण राख्ने, तिनीहरूका मूर्ख सोचाइमा तिनीहरूले वचनहरू पढे पनि वा नपढे पनि यो उदासीनताको कुरा हो भन्ने विश्वास गर्छन्। तिनीहरू वास्तविकता नभएकाहरू हुन्। यस्ता व्यक्तिमा न त पवित्र आत्माको काम न त उहाँको अन्तर्दृष्टि देख्न नै सकिन्छ। यस्ता मानिसहरू योग्यता बिनाका बहाना गर्नेहरू, केही गरे जस्तो गर्नेहरू मात्रै हुन्, दृष्टान्तका नाङ्गुवा जस्तै। परमेश्वरका वचनहरूलाई तेरो वास्तविकताको रूपमा नलिकन तेरो कुनै यथार्थ कद छैन। जब जाँच लिइने समय आउँछ त निश्चित रूपमा पतन हुनेछस् र त्यसपछि तेरो साँचो उचाइ प्रकट हुनेछ। तर नियमित रूपमा वास्तविकतामा प्रवेश गर्न चाहनेहरू जब परीक्षाहरूमा पर्छन्, उनीहरूले परमेश्वरको कामको उद्देश्य बुझ्न सक्नेछन्। विवेकले युक्त भएका र परमेश्वरको लागि तृषित हुनेले परमेश्वरको प्रेमको ऋण तिर्न व्यवहारिक कामकाज गर्नुपर्छ। वास्तविकताले युक्त नभएकाहरू झिना मसिना कुराहरूको सामु पनि दृढ भएर उभिन सक्दैनन्। यथार्थ उचाइ भएकाहरू र नभएकाहरूको फरक यस्तो छ। यसो किन हुन्छ? उनीहरू दुवैले परमेश्वरका वचनहरू खाने र पिउने गरे पनि परीक्षाहरूको सामु कोही दृढ भएर उभिन सक्छन् तर अरू भाग्छन्। स्पष्ट फरक भनेको कोहीसँग यथार्थ उचाइ हुँदैन भन्ने हो। उनीहरूको वास्तविकताको रूपमा काम गर्नको लागि उनीहरूसँग परमेश्वरका वचनहरू छैनन् र उहाँका वचनहरूले उनीहरूभित्र जरा गाडेका छैनन्। उनीहरूको परीक्षा लिन साथ उनीहरू आफ्नो मार्गको अन्त्यमा पुग्छन्। यसो किन हुन्छ कि कोही परीक्षाहरूको सामु दृढ भएर उभिन सक्छन्? यसको कारण के हो भने उनीहरू सत्य बुझ्छन् र उनीहरूसँग दर्शन छ र उनीहरूले परमेश्वरको इच्छा र उहाँका आवश्यकताहरूलाई बुझ्छन्। त्यसैले परीक्षाहरूको अन्त्यसम्म उनीहरू दृढ भएर उभिन सक्छन्। यो यथार्थ उचाइ हो र यो पनि जीवन नै हो। केहीले परमेश्वरका वचनहरू पढ्न पनि सक्लान् तर तिनीहरूलाई व्यवहारमा लागू गर्दैनन्। तिनीहरूलाई गम्भीर रूपमा लिँदैनन्। तिनीहरूलाई गम्भीर रूपमा नलिनेहरूले अभ्यासमा कुनै महत्त्व दिँदैनन्। परमेश्वरका वचनहरूलाई वास्तविकताको रूपमा नलिनेहरू यथार्थ उचाइ नभएकाहरू हुन् र यस्ता मानिसहरू परीक्षाहरूको अन्त्यसम्म दृढ भएर उभिन सक्दैनन्। जब परमेश्वरका वचनहरू प्रकट हुन्छन्, तैँले तिनीहरूलाई तत्कालै ग्रहण गर्नुपर्छ र तिनीहरूलाई खानु र पिउनुपर्छ। तैँले जति बुझे पनि तैँले पक्रनु पर्ने एउटा दृष्टिकोण भनेको उहाँका वचनहरू खानु र पिउनु, बुझ्नु र अभ्यास गर्नु भन्ने हो। तैँले गर्न सक्नुपर्ने कुरा यही हो। तेरो कद कति महान बन्ला भनेर कहिल्यै विचार नगर। उहाँका वचनहरू खाने र पिउनेमा मात्र ध्यान केन्द्रित गर। मानिसले सहकार्य गर्नुपर्ने यसैमा हो। तेरो आत्मिक जीवन शैली भनेको मूलतः परमेश्वरका वचनहरू खाने र पिउने र तिनीहरूलाई व्यवहारमा लागू गर्ने वास्तविकतामा प्रवेश गर्न कोसिस गर्नु हो। अन्य कुनै कुरामा ध्यान केन्द्रित गर्नु तेरो काम होइन। चर्चका अगुवाहरूले आफ्ना दाजुभाइहरू र दिदीबहिनीहरूलाई अगुवाई गर्न सक्नुपर्छ ताकि परमेश्वरका वचनहरू कसरी खाने र पिउने उनीहरूले थाहा पाउन सकुन्। यो चर्चका हरेक अगुवाको जिम्मेवारी हो। उनीहरू बालक हुन् वा वृद्ध, सबैले परमेश्वरका वचनहरू खानु र पिउनुलाई ठूलो महत्त्वको रूपमा लिनुपर्छ र
उहाँका वचनहरू उनीहरूको हृदयमा हुनुपर्छ। यो वास्तविकतामा प्रवेश गर्नुको अर्थ राज्यको युगमा प्रवेश गर्नु हो। आज अधिकांश मानिसहरू परमेश्वरका वचनहरू नखाई र नपिई जिउन नसक्ने अनुभूति गर्छन् र समय जे भए पनि उहाँका वचनहरू ताजा छन् भन्ने अनुभव तिनीहरू गर्छन्। यसको अर्थ उनीहरू सही मार्गमा चल्न सुरु गरेका छन् भन्ने हुन्छ। परमेश्वरले आफ्ना काम गर्न र मानिसको दिन वचनहरूको प्रयोग गर्नुहुन्छ। जब परमेश्वरका वचनहरूप्रति जो कोही लालायित र तृषित हुन्छन्, मानव जाति उहाँका वचनहरूको संसारमा प्रवेश गर्नेछ। परमेश्वरले प्रशस्तै बोल्नु भएको छ। तैँले कति बुझेको छस्? त कति धेरै प्रवेश गरेको छस्? यदि चर्चका अगुवाले आफ्ना दाजुभाइहरू र दिदीबहिनीहरूलाई परमेश्वरका वचनहरूको वास्तविकतामा अगुवाई गरेका छैनन् भने उनीहरू आफ्ना कर्तव्यबाट च्युत भएका हुनेछन् र आफ्ना जिम्मेवारीहरू पूरा गर्न असफल भएका हुनेछन्। तेरो समझ गम्भीर भए पनि वा सतही भए पनि, तेरो समझको मात्राको बावजुद पनि तैँले उहाँका वचनहरू कसरी खाने र पिउने थाहा पाउनै पर्छ। तैँले उहाँका वचनहरूलाई धेरै ध्यान दिनुपर्छ र तिनलाई खानु र पिउनुको महत्त्व र आवश्यकता बुझ्नुपर्छ। परमेश्वरले यति धेरै बोल्नु भएपछि यदि तैँले उहाँका वचनहरू खाइनस् र पिइनस् भने, वा खोजी गर्ने प्रयास गरेनस् भने, वा उहाँका वचनहरू व्यवहारमा लागू गरिनस् भने, यसलाई परमेश्वरमा विश्वास गरेको भन्न सकिन्न। तैँले परमेश्वरमा विश्वास गर्ने भएकोले तैँले उहाँका वचनहरू खानु र पिउनुपर्छ, उहाँका वचनहरू अनुभव गर्नुपर्छ र उहाँका वचनहरूमा जिउनुपर्छ। केवल यसलाई मात्र परमेश्वरमा विश्वास गर्नु भनेर भन्न सकिन्छ। यदि त परमेश्वरमा विश्वास गर्छु भनी भन्छस्, तर पनि उहाँका कुनै पनि वचनहरूलाई व्यवहारमा लागू गर्न वा कुनै वास्तविकता पैदा गर्न सक्दैनस् भने यसलाई परमेश्वरमा विश्वास गर्नु भनिँदैन। बरु यो भोक तृप्त गर्न रोटी खोज्नु हो। वास्तविकताको सानो अंश समेत नजानी नगण्य प्रमाणहरू, प्रयोगहीन कुराहरू र सतही कुराहरूबारे मात्र बोल्नु, यिनीहरूले परमेश्वरमा विश्वास निर्माण गर्न सक्दैनन् र तैँले परमेश्वरमा विश्वास गर्ने ठिक तरिकालाई बिल्कुल बुझेको छैनस्। तैँले किन परमेश्वरका वचनहरू सम्भव भएसम्म धेरै खाने र पिउने गर्नुपर्छ? यदि त उहाँका वचनहरू खाने र पिउने गर्दैनस् तर स्वर्गमा चढ्न मात्र खोज्छस् भने के त्यो परमेश्वरमा विश्वास गर्नु हो? परमेश्वरमा विश्वास गर्नेले चाल्नुपर्ने पहिलो कदम के हो? कुन मार्गद्वारा परमेश्वरले मानिसलाई सिद्ध पार्नुहुन्छ? परमेश्वरका वचनहरू नखाई र नपिई तँलाई सिद्ध पारिन सकिन्छ? के तेरो वास्तविकताको रूपमा काम गर्ने परमेश्वरका वचनहरू बिना तँलाई राज्यको व्यक्तिको रूपमा मान्न सकिन्छ? परमेश्वरमा विश्वास गर्नुको अर्थ यथार्थमा के हो? परमेश्वरमा विश्वास गर्नेहरू कम्तीमा पनि बाह्य रूपमा शिष्ट हुनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, परमेश्वरका वचनहरूले युक्त हुनुपर्छ। जे भए पनि उहाँका वचनहरूबाट त फर्केर कहिल्यै टाढा जान सक्दैनस्। परमेश्वरलाई बुझ्ने र उहाँका अभिप्रायहरूलाई पूरा गर्ने सबै काम उहाँका वचनहरूद्वारा सफल हुन्छ। भविष्यमा हरेक राष्ट्र, सम्प्रदाय, धर्म र क्षेत्रलाई परमेश्वरका वचनहरूद्वारा विजय गरिनेछ। परमेश्वरले प्रत्यक्ष रूपमा बोल्नुहुनेछ र सबै मानिसहरूले परमेश्वरका वचनहरूलाई आफ्ना हातहरूमा पक्रनेछन् र यो माध्यमद्वारा मानव जाति सिद्ध हुनेछ। भित्र र बाहिर परमेश्वरका वचनहरू सर्वत्र व्याप्त छन्। परमेश्वरका वचनहरूमा भित्र र बाहिर दुवै मग्न रहेर मानव जातिले आफ्ना मुखले परमेश्वरका वचनहरू बोल्नेछ, परमेश्वरका वचनहरू अनुसार अभ्यास गर्नेछ र परमेश्वरका वचनहरूलाई आफूभित्र राख्नेछ। यस प्रकार मानव जाति सिद्ध हुनेछ।
जसले परमेश्वरका अभिप्रायहरू पूरा गर्छन् र उहाँलाई साक्षी दिन सक्छन्। ती मानिसहरू आफ्नो वास्तविकताको रूपमा परमेश्वरका वचनहरूले भरिएका छन्। सहस्राब्दीय राज्यको युग, वचनको युगमा प्रवेश गर्ने काम आज समाप्त हुन्छ। अब उपरान्त परमेश्वरका वचनहरूबारे संगतिमा अभ्यस्त हुँदै अभ्यास गर। परमेश्वरका वचनहरू खाएर र पिएर साथै अनुभव गरेर मात्रै त परमेश्वरका वचनहरूमा जिउन सक्नेछस्। अरूलाई विश्वस्त पार्न तैँले केही व्यावहारिक अनुभव पैदा गर्नै पर्छ। यदि त परमेश्वरका वचनहरूको वास्तविकता जिउन सक्दैनस् भने कोही पनि विश्वस्त हुने छैनन्। परमेश्वरद्वारा प्रयोग गरिएका सबै परमेश्वरका वचनहरूको वास्तविकता जिउन सक्छन्। यदि त यो वास्तविकता देखाउन र परमेश्वरलाई गवाही दिन सक्दैनस् भने पवित्र आत्माले तँमा काम गर्नुभएको छैन र तँ सिद्ध पारिएको छैनस् भन्ने यसले देखाउँछ। परमेश्वरका वचनहरूको महत्त्व यही हो। के परमेश्वरका वचनहरूको लागि तृषित हुने हृदय तँमा छ? परमेश्वरका वचनहरूको लागि तृषित हुने सत्यको लागि तृषित हुन्छन् र केवल यस्ता मानिसहरू मात्रै परमेश्वरद्वारा आशिषित हुन्छन्। भविष्यमा सबै धर्महरू र सबै सम्प्रदायहरूलाई परमेश्वरले भन्नुहुने धेरै वचनहरू छन्। बोल्न र उहाँको आवाजलाई प्रकट गर्न, अन्य जातिहरूका माझमा उनीहरूलाई विजय गर्न जानुभन्दा अगाडि तिमीहरूलाई पूर्ण पार्न तिमीहरूको माझमा नै उहाँ पहिले बोल्नुहुन्छ र उहाँको आवाज प्रकट गर्नुहुन्छ। उहाँका वचनहरूद्वारा सबै शुद्ध हृदयले र पूर्ण रूपले विश्वस्त हुनेछन्। परमेश्वरका वचनहरूद्वारा र उहाँका प्रकाशद्वारा मानिसको भ्रष्ट स्वभाव घट्छ। उसले मानिसको स्वरूप प्राप्त गर्छ र उसको विद्रोही स्वभाव कम हुन्छ। वचनहरूले मानिसमा अख्तियारी साथ काम गर्छन् र परमेश्वरका प्रकाशभित्र मानिसलाई जित्छन्। वर्तमान युगमा परमेश्वरले गर्ने काम साथै उहाँको कामका मोडहरू सबैलाई उहाँका वचनहरूभित्र पाउन सकिन्छ। यदि त उहाँका वचनहरू पढ्दैनस् भने तैँले केही पनि बुझ्ने छैनस्। उहाँका वचनहरू तैँले आफै खाएर अनि पिएर अनि तेरा दाजुभाइहरू र दिदीबहिनीहरूसँगको सङ्गतिको संलग्नताबाट र तेरो वास्तविक अनुभवहरूबाट तैँले परमेश्वरका वचनहरूको पूर्ण ज्ञान प्राप्त गर्नेछस्। त्यसपछि मात्र त तिनको वास्तविकतामा साँच्चीकै जिउन सक्नेछस्।